जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। लुम्बिनी प्रदेशको बाँके जिल्लामा अवस्थित जानकी गाउँपालिका एक व्यापारिक तथा कृषि योग्य स्थल हो। जानकी गाउँपालिका व्यापारिक तथा औद्योगिक क्षेत्रका रूपमा प्रचलित ठाउँ हो। 6वटा वडामा विभाजित यस गाउँपालिकाको कुल क्षेत्रफल 63.32 वर्ग किलोमिटर रहेको छ। जानकी गाउँपालिकाको जनसङ्ख्या 42,365 रहेको छ, जसमध्ये 21,575 पुरुष र 20,790 महिला रहेका छन्। यसको क्षेत्र सुर्खेत रोडको मनिकापुर एयरपोर्टको सिमानादेखि खजुरा रोड हुँदै साइगाउँ भारतको सिमानासँग जोडेको देखाउँछ। यस गाउँपालिकाको मुख्य बजार पिप्रहवा चोक र मानपुरलाई मानिन्छ। जानकी गाउँपालिका धार्मिक आस्थाको धरोहरका रूपमा समेत परिचित छ। बाबाकुटी र जानकी मन्दिर तथा विभिन्न मस्जिदहरूको प्रख्यात थलो पनि हो। पर्यटकीय दृष्टिकोणले हेर्दा यस क्षेत्रकै प्रख्यात बाबाकुटी र जानकी मन्दिर रहेको छ। शिक्षा, स्वास्थ्य, यातायात, विद्युत, सञ्चार र सुरक्षाका दृष्टिले सुगम मानिने यस जानकी गाउँपालिकामा विभिन्न जात जाति, भाषा भाषी, संस्कृति रहेको समुदायहरूको बसोबास रहेको छ। जानकी गाउँपालिका पछिल्लो समय विकास र समृद्धितर्फ अगाडि बढिरहेको छ। शिक्षा, स्वास्थ्य, कृषि लगायत भौतिक पूर्वाधार विकासका क्षेत्रमा जानकी गाउँपालिका अगाडि बढिरहेको देखिन्छ। जानकी गाउँपालिकाले सडक, नाला, भवन निर्माणसँगै भौतिक पूर्वाधार विकासको कामलाई प्राथमिकता दिएर अगाडि बढिरहेको छ। साथै जानकी गाउँपालिकामा रहेका स्थानीय आम नागरिकहरूलाई सचेत गराउने काम पनि जानकी गाउँपालिकाले गर्दै आएको छ। स्थानीय सरकारको उपस्थितिसँगै जानकी गाउँपालिकामा रहेका कच्ची बाटाहरू पक्की भएका छन्। गाउँपालिकामा रहेका कच्ची सडक र बाटाहरू कालोपत्रे गरिएका छन्। सडक सञ्जालले सबै गाउँ टोल र बस्तीहरू जोडिएका छन्। जानकी गाउँपालिकाले भौतिक पूर्वाधार विकाससँगै सामाजिक सशक्तिकरण लगायतका क्षेत्रमा समेत काम गर्दै आएको छ। बालमैत्री र लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण स्थानीय शासनको राष्ट्रिय रणनीतिक कार्यान्वयन गरी जानकी गाउँपालिकालाई बालमैत्री तथा लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण मैत्री गाउँपालिकाको रूपमा विकास गर्ने उद्देश्यले विभिन्न कार्यहरू गर्दै आइरहेको छ। जानकी गाउँपालिकामा भौतिक पूर्वाधार विकासतर्फ बाटोघाटो, पुल पुलेसा, ढल निकास, फोहोर मैला व्यवस्थापन, खानेपानी, भवन निर्माण तथा मर्मत, प्रतीक्षालय निर्माण, शौचालय निर्माण, लिङ्क रोडको अवधारणा, पोखरी निर्माण, संरक्षण, पिसिसी सडक लगायतका क्षेत्रको विकास भएको अवस्था छ। जानकी गाउँपालिकामा भौतिक पूर्वाधार विकास मात्र नभएर शैक्षिक क्षेत्रको विकास समेत हुँदै गएको बताउनुहुन्छ योजना शाखामा कार्यरत राजेन्द्र बाजपेयी। मेरो नाम राजेन्द्र प्रसाद बाजपेयी हो। म यही जानकी गाउँपालिका वडा नम्बर 6 मा बस्छु। अनि हाल म जानकी गाउँपालिकाको योजना शाखाको सहायकमा काम गर्छु। योजना शाखाले गतिविधिको हकमा कुरा गर्दाखेरि अब हाम्रो चाहिँ योजनाहरू विभिन्न प्रकृतिका योजनाहरू हुन्छन्, पूर्वाधार अन्तर्गतका योजनाहरू। अनि हैन अब तपाईँको स्वास्थ्यतिरका योजनाहरू पनि त्यहाँ चाहिँ पूर्वाधार स्ट्रक्चरहरू तयार हुन्छ र शिक्षातिरका पनि स्ट्रक्चरहरू तयार हुन्छ। यस्तैमा अब योजनाहरूको हकमा उपभोक्ता मार्फत पनि हामी काम गर्छौँ धेरैसो हैन। गाउँमा चाहिँ गरिबी न्यूनीकरणको हकमा हैन होस् भनेर चाहिँ उपभोक्ता मार्फत काम गर्छौँ र त्यस्तै चाहिँ ठेका र टेन्डर मार्फत पनि, कोटेसन मार्फत पनि काम गरिरहेको छ।
अब हाम्रो बजेट चाहिँ जब विनियोजन गर्छौँ, बजेट विनियोजन गर्ने बेला हामीले चाहिँ प्रत्येक वडा यो चाहिँ जानकी गाउँपालिकामा वडा नम्बर 1 देखि 6 सम्म वडाहरू छन् र वडा स्तरीय बजेटहरू हामी विनियोजन गर्छौँ र वडा स्तरीय बजेट विनियोजन गर्दाखेरि वडाको चाहिँ बस्ती स्तरबाट भेला हुँदै योजनाहरू सङ्कलन गरेर आएका हुन्छन् र ती योजना तर्जुमा गर्दै हाम्रो चाहिँ गाउँ सभाबाट पारित भएका योजनाहरू साना साना योजनाहरू गाउँ स्तरका बस्ती स्तरका पिसिसी गर्ने, ग्रेबिल गर्ने त्यस्ता बाटाघाटाहरूको लागि चाहिँ उपभोक्ता मार्फत हामी योजनाहरू सञ्चालन गर्छौँ र ठुल्ठुला गाउँपालिका स्तरीय योजनाहरू हुन्छन्, अलिक ठुला स्ट्रक्चरका योजनाहरू त्यो चाहिँ कोटेसन र ठेका टेन्डरबाट चाहिँ समग्रमा भन्दाखेरि हाम्रो चाहिँ कार्यपालिकाको निर्णयअनुसार 10 देखि 12 लाखसम्म भित्रका चाहिँ योजनाहरू उपभोक्ता मार्फत चाहिँ हामी गर्छौँ। अब उपभोक्ता मार्फत गर्नुको हाम्रो अवधारणा अब नेपाल सरकारकै अवधारणा छ, रोजगारी चाहिँ बेरोजगारीलाई रोजगारी दिनु हो र गाउँमा बसिरहेका चाहिँ युवाहरू चाहिँ अब उपभोक्ता मार्फत गर्न पायो भने उनीहरू स्वयं रोजगार पाउँछन् हैन, काम गर्न पाउँछन्, तिनीहरू आफै स्वरोजगारबाट आफ्नै स्वामित्वमा चाहिँ बनाएका योजनाहरू अलिकति प्रभावकारी हुन्छ, त्यो योजनाप्रति अलिकति लगाउ पनि हुन्छ, उनीहरू आफै बनाएको हो हैन, रेखदेख गर्छन्, पछि भविष्यसम्म त्यसको प्रति अलिकति आकर्षित हुँदै जान्छ। अब ठेका टेन्डरको मार्फत गर्दाखेरि के हुन्छ भने एउटा ठेकेदारलाई आउँछ, बनाएर जान्छ हैन, सरकारले बनायो, त्यसप्रति अलिकति जनता चाहिँ अथवा समुदाय जवाबदेहिता अलिकति हुँदैन हैन। अब त्यो उपभोक्ताले बनाएको स्वयं समुदायले चाहिँ जवाबदेहिता हुन्छ। अब नेपाल सरकारको चाहिँ कानुन बमोजिम हामी 33% महिला चाहिँ अनिवार्य रूपमा चाहिँ समावेशी गर्छौँ र त्यसमा पनि पदीय दायित्व अध्यक्ष, कोषाध्यक्ष र सचिव हुन्छन्। त्यसमध्ये एउटा चाहिँ मुख्य पदमा चाहिँ योजना महिला अनिवार्य रूपमा हामी समावेशीको रूपमा चाहिँ प्रयोग गरिरहेको छ। अब योजनाको हकमा त मेन हाम्रो चाहिँ फोकस जानकीमा बाटाघाटाको चाहिँ मेन हो, किनकि यहाँ चाहिँ अब प्रायः किसानहरू चाहिँ हैन, जनसङ्ख्याको आधारमा किसानहरूको चाहिँ धेरै चाहिँ बसिन्दा छ। त्यसले गर्दाखेरि किसानहरू खेती कृषि कार्यको लागि आवत जावत ट्र्याक्टर ट्राली अथवा हैन गाडी घोडाहरू यसो चाहिँ बाटाघाटाको प्रथम चाहिँ हामी लिन्छौँ पहिलो क्याटेगोरीमा र त्यसपछि चाहिँ शिक्षा र स्वास्थ्यका कुराहरू पनि लिन्छौँ हैन। यस्तै स्ट्रक्चर र सिँचाइका कुराहरूमा पनि हामी पूर्वाधारका योजनाहरू सञ्चालन गर्छौँ। गाउँपालिकाभित्र रहेका कच्ची र साकुरा बाटाहरू अहिले पक्की र फराकिला भएका छन्। जानकी गाउँपालिका 6वटै वडाका बस्तीहरूमा बाटाहरू फराकिला र नालीसहितको पक्की बाटो निर्माण गरिएको छ। जानकी गाउँपालिकामा 2वटा मात्र विद्यालय थिए, अहिले प्रावि विद्यालयलाई पालिकाले निमावि बनाएको छ। प्राविधिक कलेज समेत सञ्चालन गर्ने योजना बनाएको छ। यहाँका विद्यार्थीहरूलाई विद्यालयमा आउन सहज होस् भन्ने उद्देश्यले साइकल समेत पालिकाले वितरण गरेको छ। साइकल वितरण गरेपछि अहिले बालबालिकालाई विद्यालय आउन सहज भएको बताउनुहुन्छ योजना शाखामा कार्यरत राजेन्द्र बाजपेयी। शिक्षाको हकमा अब हाम्रो गाविस हुने बेला पहिले जो हाम्रो चाहिँ पञ्चायती कालबाट चाहिँ गाविस भयो, गाविसबाट चाहिँ अब अहिले गाउँपालिका हुन गएको छ। पहिले हुने बेला अब यो हाम्रो जानकी गाउँपालिकामा जम्मै 2वटा चाहिँ मावि स्कुलहरू थियो। अहिले 6वटा वडामा प्रत्येक वडामा हामी चाहिँ मावि स्कुलहरू चाहिँ सञ्चालन गरिरहेका छौँ र यस्तै चाहिँ हाम्रो चाहिँ 4 नम्बरमा जानकी माविलाई चाहिँ प्राविधिक कलेज बनाउने भन्ने चाहिँ कुरा सुरु भइसकेको छ हैन, भेकेन्सीहरू खोलिसकेको छ, त्यहाँ प्राविधिक कलेजहरू सञ्चालन गर्ने कुराहरू छ र यस्तो चाहिँ स्तरहरू वृद्धि भइरहेको छ। प्राविधिक स्कुलहरू चाहिँ निमावि बनाइरहेका छौँ हैन। यो चाहिँ यो स्ट्रक्चर चाहिँ अलिकति वृद्धि भएको छ, पक्कै छ। किनकि अब हाम्रो चाहिँ छात्राहरूको हकमा चाहिँ हामीले चाहिँ छात्राहरूलाई चाहिँ वडाबाट चाहिँ साइकलहरू वितरण गरेर छात्रालाई चाहिँ जसरी भए पनि स्कुलसम्म पुगुन् हैन, छात्राको स्तर वृद्धि होस् शिक्षामा को हकमा। र त्यसपछि हाम्रो चाहिँ स्कुलहरूमा खाजा व्यवस्थापनको कार्यक्रम पनि ल्याएका छौँ हैन। साना साना नानी बाबुहरूलाई प्राविधिक स्तरको बालबच्चा अथवा त्यो बाल विकास केन्द्रका बालबच्चाहरूलाई दैनिक खाजा दिने र तिनीहरूलाई चाहिँ खाजा मार्फत हैन त्यो चाहिँ अलिकति स्तर वृद्धि भएको छ। र अब निःशुल्क शिक्षाको कुरा त छँदैछ हैन। र अब बिचमा यो कोरोनाले गर्दा अलिकति शिक्षामा असर पुगेको हो, नत्र ठिकै छ। छात्रवृत्तिको पनि छ, नभएको होइन हैन। अब ठाउँ ठाउँमा शिक्षाको हकमा त अब त्यति मलाई डिटेलमा थाहा छैन, शिक्षा शाखालाई थाहा होला, तर दिवा खाजाको कार्यक्रम छ भनेर चाहिँ थाहा पाएँ। अब लक्षित वर्गको हकमा कुरा गर्दाखेरि बालबालिकाको हकमा अब हामी चाहिँ घरिघरि चाहिँ यो बाल न्यूनीकरण अथवा बाल पोषणका कुराहरू पनि गर्छौँ हैन। अनि महिलाहरूको हकमा अब लघु उद्यम मार्फत अथवा महिला शाखाबाट चाहिँ हैन आर्थिक उन्नति हुने गरी हामी योजनाहरू सञ्चालन गरिरहेका छौँ। ठाउँ ठाउँमा अलिक तालिमहरू गर्ने र त्यसो चाहिँ
कृषि शाखाबाट अथवा भेटनरी शाखाबाट होइन बाख्रा पालनका कुराहरू पनि गर्छौँ, तरकारी खेतीका कुराहरू गर्छौँ होइन। विभिन्न शाखाहरू मार्फत त्यो चाहिँ लक्षित कार्यक्रमलाई चाहिँ मध्यनजर गर्दै हामी सञ्चालन गरिरहेका छौँ। स्थानीयवासी त अब समग्रमा भन्दाखेरि त अब उहाँहरूबाटै प्रतिक्रिया आउनुपर्छ होइन। अब सरकारप्रति अथवा यो गाउँपालिकाप्रति कतिको सन्तुष्ट छन् होइन, त्यो कुरा त हामीले चाहिँ कसरी भनिदिने त सिधै हामी भन्न सक्दैनौँ। अब गुनासाको हकमा त अब काम गर्ने बेला यस्तो हुन्छ, काम गर्ने बेला गल्ती नभएको हुँदैन होइन, गल्ती हुनसक्छ। गल्ती नहुँदैमा पनि अब यो चाहिँ अलिकति राजनीतिसँग जोडेको यो संस्था होइन गाउँपालिका, अब यहाँ राजनीतिक दाउपेचहरू पनि हुन सक्छन् भन्ने बेला त मान्छेहरू भनिहाल्छन् होइन। त्यो कुरा चाहिँ समग्रमा यस्तो चाहिँ फ्लेस यति छ भन्ने कुरा चाहिँ भन्न सक्दैन। एकदम पारदर्शिताको कुरा गर्दाखेरि प्रत्येक योजनामा हामी होर्डिङ बोर्डहरू चाहिँ जडान गर्छौँ होइन। त्यसको लागतहरू कति हो होइन, उपभोक्ता समितिको अध्यक्षको हो, त्यसको मोबाइल नम्बर समेत हामी प्रत्येक लागत इस्टिमेटमै चाहिँ पैसा छुट्याइदिएका छौँ र त्यो चाहिँ योजनाहरूमा ठाउँ ठाउँमा चाहिँ गाडी रहेको पनि छ र वेबसाइटहरूमा पनि हाम्रो चाहिँ जति गाउँपालिकाको चाहिँ गतिविधिहरू छ त्यो चाहिँ हामी वेबसाइट मार्फत पनि सञ्चालन गरिरहेका छौँ र घरिघरि पत्र पत्रिका मिडियाबाट पनि चाहिँ यो कुराहरू प्रसारमा आइरहेको छ। अब दर्शक मित्रहरूलाई धन्यवाद छ, हाम्रो यो स्थानीय निकायले काम गरेको चाहिँ सुनिदिनु भयो अथवा सुनिदिनु होला होइन। र समग्रमा अब उहाँहरूलाई चाहिँ एकदम होइन बधाईका पात्र हुनुहुन्छ। अब काम गर्ने बेला यस्तै हो, उतार चढाव हुन्छ नहुने होइन भन्दै म आफ्नो मन्तव्य यहीँ चाहिँ अहिले सामुदायिक विद्यालयको शैक्षिक गुणस्तरका लागि पनि गाउँपालिकाले विभिन्न नीति तथा कार्यक्रमहरू बनाएको छ। विद्यालयमा विद्यार्थीहरूलाई आकर्षित गर्ने उद्देश्यले दिवा खाजाको समेत व्यवस्थापन गरिएको छ। मधेसी तथा मुस्लिम समुदायको बाहुल्यता रहेको यस पालिकामा बसोबास गर्ने बालबालिकाहरू आर्थिक अवस्था कमजोर भएकै कारणले पनि विद्यालयमा नियमित हुँदैनन्। बालबालिकालाई विद्यालयमा नियमित गराउने उद्देश्यले जानकी गाउँपालिकाले विभिन्न योजना बनाएको बताउनुहुन्छ नेपाल राष्ट्रिय प्राथमिक विद्यालयको शिक्षिका अनुपमा शर्मा। मेरो नाम अनुपमा शर्मा, म श्री नेपाल राष्ट्रिय प्राथमिक विद्यालयमा कार्यरत शिक्षक। अहिले हाम्रो यस विद्यालयमा चाहिँ विद्यार्थीहरूको सङ्ख्या चाहिँ एकदम राम्रो छ। हाम्रो लगभग 200 बराबर 200सम्म चाहिँ बच्चाहरू छ यहाँ। अहिले चाहिँ हामीहरूले चाहिँ बच्चाहरूलाई दिवा खाजाको व्यवस्था छ। बच्चाहरू इन्टरभलमा धेरै भाग लिनुभएको कारणले अब गाउँपालिका भन्दा पनि माथिल्लो स्तरबाट नै आएको एउटा कार्यक्रम हो यो। दिवा खाजाको व्यवस्था छ, त्यही नै हो। अहिले अरू चाहिँ खासै त्यस्तो छैन है। दिवा खाजा छ हामीसँग अहिले। दिवा हजुर केही हदसम्म चाहिँ प्रभाव पारेको छ। दिवा खाजा भएपछि बच्चाहरूको सङ्ख्या चाहिँ पहिलाको भन्दा अलिक बढेर आएको छ है। बच्चाहरू चाहिँ पढ्न सँगसँगै अब नास्ता पनि पाउँछ स्कुलमा। यो समुदाय कस्तो भने एकदम निम्न आय स्तर भएको बच्चाहरू छ क्या यहाँ है। त्यो खाजाको उसको लागि पनि बच्चाहरू चाहिँ अलिक आकर्षित भएको छन् अहिले चाहिँ। हामीले खाजामा अब मधेसीहरूको भाषामा चाहिँ तहाडी भन्दो रहेछ है। खिचडी जस्तै खिचडी छ, चना आलु, अनि हामीले चाहिँ एक दिन चाहिँ उनीहरूलाई सुजी हलुवा त्यही छ। हामीले चाहिँ फरक फरक दिनमा फरक फरक खुवाउने गरेको छ। कहिले कहिले उनीहरूलाई खिरहरू पनि खुवाउँछौँ हामीहरूले। त्यस्तो हो। त्यो बच्चाहरूलाई भन्दा पनि अहिले त कस्तो भइदियो भने गाउँपालिकाले चाहिँ समुदायमा गएर ऊ बच्चाहरूको अभिभावकहरूलाई नै अलिकति होइन उनीहरूलाई चाहिँ बच्चाहरूलाई यसरी स्कुल पठाउनुपर्छ भनेर उनीहरूलाई सचेत बनाइदिए, उनीहरूमा चाहिँ चेतना जगाइदिए भने हामी पनि उहाँहरू सँगसँगै है गाउँपालिकाले मात्र नभएर हामी पनि उहाँहरू सँगसँगै सहकार्य गरेर सँगसँगै गएर होइन अभिभावकहरूलाई सिकाउने, उनीहरूलाई चेतना दिने, उनीहरूलाई शिक्षा दिने कामहरू गर्थ्यौँ होइन। त्यसो गऱ्यो भने चाहिँ बच्चाहरू अभिभावक अलिकति बुझ्दिए विद्यालय जानुपर्छ, मेरो बच्चाले पढ्नुपर्छ, पढ्यो भने भोलि भविष्यमा केही गर्छ, हाम्रो बच्चाहरू अघि बढ्छ भन्ने सोच्ने थिए उनीहरूले है। अब कस्तो छ भने बच्चाहरू पढ्न पठाउन चाहँदै पनि उनीहरूको आर्थिक अवस्था कमजोर भएको कारणले आफूहरू चाहिँ काममा जानुपर्ने दिनदिनै होइन दिनदिनै काममा नगएपछि छाक टार्न पनि गाह्रो हुने। अनि चाहिँ ठुलो बच्चाले सानो बच्चा हेर्नुपर्ने बाध्यता, उनीहरूको मेन भनेको बाध्यता अहिले हामीले देखेको बाध्यता भनेको त्यो छ के बच्चाहरूलाई चाहिँ उनीहरूले ठुलो बच्चा अलिकति अब 4-5मा जाने बित्तिकै हाम्रो बच्चाहरू कम किन हुन्छ त भन्दा उनीहरूले चाहिँ ठुलो बच्चाले सानो बच्चाहरू हेर्दो रहेछ कि घरमा है। हामीले देखेको मेन समस्या त्यो छ। आर्थिक अवस्था कमजोर भएकोले बाबुआमा चाहिँ जानै पर्यो कामको लागि होइन, जोहो गर्न आफ्नो खानको लागि। अनि उनीहरू जाने बित्तिकै त्यही सानो बच्चाको भरमा अझ सानो बच्चाहरूलाई छोडेर जाने गर्छन् है। त्यो कारणले पनि हाम्रो स्कुलमा बच्चाहरू चाहिँ कम आइदिन्छन् कि त्यसरी पनि कमी भइरहेछ। बच्चाहरू पढ्ने हो, निःशुल्क छ, उनीहरूलाई फीको त केही छैन होइन। विद्यालय एकदम निःशुल्क नै छ, सरकारले धेरै नै गरिरहेको छ अहिले। तर पनि अब त्यही त हो, आफ्नो
पढाइभन्दा पनि पहिला जिउ पालम पेट पालम भन्नेतिर जानुहुन्छ कि अभिभावक, त्यो भएर पनि होला सायद बच्चाहरू कमै पठाउनुहुन्छ कि उहाँहरू। जस्तो अहिले गहुँ काट्ने सिजन छ है, अब उहाँहरूलाई गहुँ काट्न पर्यो, अब किसान मान्छे गहुँ काट्न पर्यो, गहुँ काट्ने भएकोले बच्चा एकदम कम आइरहेछ अहिले चाहिँ। उनीहरू गहुँ काट्न जान्छन्, आफ्नो बुवा आमा सँगसँगै गहुँ काट्न जाने, नगए पनि उनीहरूले बच्चाहरू हेरिदिने घरमा, अनि खाना पकाउने, खाना पकाएर उनीहरूलाई पुर्याइदिने खेतसम्म गर्ने कारणले गर्दा पनि बच्चाहरू कमी भएको छ अहिले। अब यसको सुधारको लागि त अब बच्चाहरूलाई अझ दिवा खाजा मात्रै नभएर अन्य उनीहरूलाई चाहिँ स्कुलमा आकर्षित गर्नको लागि अन्य कार्यक्रमहरू पनि पालिकाले अथवा सरकारबाटै होइन बच्चाहरूलाई लक्षित गरेर कार्यक्रमहरू ल्याउने, अनि अभिभावकहरूलाई सबभन्दा पहिले कुरो अभिभावकहरूलाई सचेत बनाउने, त्यो काम चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई। जानकी गाउँपालिकाले चाहिँ अहिले त्यही हो, दिवा खाजा बाहेक मैले खासै केही गरेको चाहिँ देखेको छैन है। दिवा खाजा छ बच्चाहरूलाई, अब एक्स्ट्रा एक्टिभिटिजहरूको लागि पनि सामानहरू उपलब्ध चाहिँ गराइदिइरहेको छ, त्यो बाहेक खासै केही छैन। जानकी गाउँपालिकाले भौतिक पूर्वाधार विकाससँगै शैक्षिक सुधारका लागि समेत विभिन्न खाले नीति तथा कार्यक्रमहरू बनाएर अगाडि बढिरहेको अवस्था छ। विद्यालयमा विद्यार्थीहरूको संख्या अभिवृद्धिका लागि दिवा खाजा, विभिन्न खेलको सामग्री समेत वितरण गर्दै आएको छ। 12वटा सामुदायिक विद्यालयमा हामीले सुरक्षित पिउने पानीको व्यवस्थापन गरेका छौँ। जानकी गाउँपालिकाले शिक्षा ऐन 2078 समेत जारी गरेको छ। सोही ऐन अनुसार आफूहरूले विद्यालयको भौतिक पूर्वाधार विकाससँगै शैक्षिक सुधारका लागि काम गरिरहेको बताउनुहुन्छ जानकी गाउँपालिका शिक्षा शाखा प्रमुख प्रतिभा ओली। मेरो नाम प्रतिभा ओली, मेरो घर कर्णाली प्रदेश दार्मा गाउँपालिका सल्यान हो। अहिले म जानकी गाउँपालिकाको शिक्षा एवं खेलकुद शाखाको शाखा प्रमुखको रूपमा कार्यरत छु। हजुर, हामीले यसको लागि धेरै प्रयासहरू भएका छन् है। अनि अब शिक्षा अलिकति यो व्यापक क्षेत्र पनि व्यापक छ है। अनि यो कोरोनाले चाहिँ एकदमै हाम्रो प्रभावित बनाएको शिक्षा क्षेत्रलाई हामीले विभिन्न योजनाहरू बनाएर कार्यक्रमहरू लागू गरेका छौँ। जस्तै 2077-78 मा पनि हामीले विद्यालय सुधारको त्यतिखेर पनि हाम्रो समथिङ 2-4 महिना विद्यालयहरू खुले र त्यो अवधिमा हामीले विद्यालयमा विद्यार्थीहरूलाई ल्याउनको निम्ति विभिन्न कार्यक्रमहरू जस्तै दिवा खाजा कार्यक्रमलाई लागू गरेका छौँ। त्यस्तै गरेर विद्यालयहरूमा विभिन्न प्रकारका तहगत रूपमा पराबी, निभावी र मावि तहका बच्चाहरूलाई उमेरअनुसारका खेलकुदहरू सामग्री वितरण गरेका थियौँ। त्यस्तै गरी विद्यालयहरूमा हाम्रो यो जानकी गाउँपालिकामा कक्षा 0 देखि 10 सम्म चाहिँ कुनै पनि शुल्कहरू लिँदैन विद्यार्थीको नाममा। त्यस कारणले गर्दा विद्यालयमा एकदम आर्थिक अभाव रहेको हुँदाखेरि दिवा खाजा व्यवस्थापनको लागि भाँडाकुँडा, ग्यास चुलो सम्म सबै व्यवस्थापन गरिदिएका छौँ। अनि हाम्रो यो जानकी गाउँपालिकाका सम्पूर्ण विद्यालयहरूमा अहिले इन्टरनेट सेवा सुविधा हामीले पुर्याइसकेका छौँ र जानकी गाउँपालिकाका सम्पूर्ण विद्यालयहरूमा हामी मासिक अथवा त्रैमासिक रूपमा अनुगमन गर्ने संयुक्त रूपमा यो काम पनि गरिराखेका छौँ। अनि परहरूलाई नियमित रूपमा पर बैठकहरू बोलाइराखेका छौँ र त्यस्तै शिक्षा समितिले पनि महिनामा बैठक बसेर हामीले विभिन्न शिक्षा सुधारका क्रियाकलापहरू, योजनाहरू, निर्णयहरू गर्दै आएका छौँ र त्यस्तै गरेर हाम्रो गाउँपालिकाभित्र अहिले हाम्रो फेरि शिक्षामा के हुन्छ, सशस्त्र बजेटबाट 10-12 करोड पैसा आउँछ हाम्रोमा र हामीले चाहिँ त्यो शिक्षाको फेरि हामी कार्यक्रम गर्न पाउँदैनौँ। विद्यालयलाई हामी निकासा दिन्छौँ, सबै उनीहरूलाई चाहिँ तोकिएको अनुसार हामीले निकासा दिन्छौँ र विद्यालयले चाहिँ त्यो काम उहाँहरूले गर्नुहुन्छ र विद्यालयले पनि विभिन्न काम गर्नुभएको छ भने 2077 मै नै हाम्रो 12वटा विद्यालयमा शुद्ध खानेपानी धारा जडान भएको छ। त्यस्तै गरेर हाम्रो विद्यालयहरूमा विभिन्न प्रकारका क्षमता विकास तालिमहरू हामी चलाइराखेका छौँ र आज पनि हाम्रो यो इङ्ग्लिस सम्बन्धी 2 दिने कार्यक्रम चलिरहेको छ। त्यस्तै गरेर विद्यार्थीहरूलाई नियमित रूपमा विद्यालयमा ल्याउनको लागि हामीले रेडियोबाट पनि कुनै जनचेतनामूलक कार्यक्रमहरू प्रसारण गर्ने योजनामा छौँ र त्यस्तै गरेर हामीले यो जानकी शिक्षा ऐन 2078 पारित गरेका छौँ। त्यस्तै जानकी शिक्षा नियमावली पनि पारित गरिसकेका छौँ भने जानकीको एउटा समता रणनीति योजना पनि बनिसकेको छ। यसले गर्दाखेरि हाम्रो यो विद्यालय बाहिर कति बालबालिकाहरू हुनुहुन्छ भन्ने पनि एउटा तथ्याङ्क हामीसँग डाटा छ। त्यस्तै गरेर 78 सालमा पनि हामीले
विभिन्न प्रकारका कार्यक्रम जस्तै पढाइ मेला राखेर हामीले कार्यक्रम सम्पन्न गरिसकेका छौँ। यसले पनि जाने गाउँपालिकाभित्रका 1 देखि 3 कक्षासम्मका बालबालिकामा प्रतिस्पर्धा भयो र हुँदाखेरि प्रथम सेकेन्ड थर्ड आउने जो कक्षागत रूपमा हामीले नतिजा निकाल्दाखेरि जो चाहिँ बच्चाले अगाडि पढ्न सकेन अनि उहाँ परहरू आफै अलिकति अब हामीले पनि धेरै पढाउनुपर्छ भन्ने खालको जोस जाँगर बोकेर पढाइराख्नु भएको छ। अनि त्यस्तै गरेर हामीले चित्रकला र निबन्ध प्रतियोगिता पनि हामीले सम्पन्न गरिसकेका छौँ। यसले पनि बच्चाहरूमा उनीहरूको प्रतिभा प्रदर्शन हुन देखिन्छ भने हाम्रो यो अहिलेको यो शैक्षिक योजना अन्तर्गत हाम्रो अन्य कार्यक्रमहरू पनि हुँदैछन् अझै पनि है। अनि त्यस्तै गरेर हामीले यो वर्षदेखि अब यो भर्ना अभियानलाई पनि एकदम तीव्रता दिने अनि विद्यालय बाहिर रहेका बालबालिकाहरूलाई भित्र ल्याउनको निम्ति सडक नाटकहरू गर्ने कि भन्ने पनि यो योजना रहेको छ। हजुर यो विद्यालय बाहिर बच्चाहरू एकदम यो समस्याको रूपमा देख्छु म हाम्रो पालिकामा। जस्तै इमिसमा बच्चाहरू हुन्छ, विद्यालयको हाजिरीमा पनि बच्चा हुन्छ तर त्यो नाम मात्रै हुन्छ कि अनि कक्षामा जाँदाखेरि 10-12 जना 15-20 जना देखिन्छ। अनि त्यो फेरि कस्तो हुन्छ नि अघिल्लो दिनमा एउटा बच्चा हुन्छ, भोलि त्यो बच्चा 10 दिनपछि अर्को दिन आएको हुन्छ कि। यसले गर्दाखेरि टिचरहरूलाई पनि अब हामीले त धेरै अनुकूल क्रममा धेरै सुझावहरू दिएका छौँ। अब उहाँहरूलाई पनि कसरी गल्ती अब उहाँहरूले पनि प्रयास गर्नुभएको छ। धेरै जस्तो शिक्षकहरू गाउँ जाने बच्चाहरू बोलाउने गर्नुहुन्छ। अनि यहाँ चाहिँ के छ भने सबभन्दा अभिभावकमा एउटा कमजोरी देख्छु क्या मैले। जस्तै एउटा कुनै पर्व आयो हैन, त्यो पर्व आयो भने त्यो बच्चा त्यो पर्व मानेर 10 दिनका विद्यालय फर्किने के। विद्यालयभन्दा बाहिर रहेका बालबालिकाहरूको विद्यालयमा पहुँच पुर्याउने उद्देश्यले अभिभावकका लागि सचेतीकरणसँगै अनुगमन लगायतका कामहरू गर्दै आएका छौँ। जानकी गाउँपालिकामा कक्षा 9 देखि सिभिल इन्जिनियरिङ कक्षा सञ्चालन गरिँदैछ। यो वर्षदेखि एसई परीक्षा केन्द्र समेत सञ्चालन गरेको बताउनुहुन्छ पुनः जानकी गाउँपालिका शिक्षा शाखा प्रमुख प्रतिभा ओली। अनि अब गहुँ काट्ने अथवा यो धान काट्ने सिजन आयो भने त्यो बच्चाहरू विद्यालयमा नआइदिने अनि अभिभावकलाई घरमा जाँदाखेरि पनि नपठाइदिने, यो एउटा धेरै ज्वलन्त एउटा उदाहरण हाम्रो एउटा समस्याको रूपमा छ। यसलाई अब हामीले यो एउटा जनचेतनाको अभाव हो सबभन्दा पहिला। अनि हामीले यसलाई अभिभावकलाई चाहिँ सचेतीकरण कार्यक्रम गर्नुपर्छ कि सचेतीकरण कार्यक्रम गर्ने र यसको लागि यो समता रणनीति योजना भने त्यो समता रणनीति योजनाले पनि यो विद्यालय बाहिरका बालबालिकालाई भित्र ल्याउन लागि एउटा विभिन्न कार्यक्रमहरू तय गरिएको छ र नेपाल सरकारले पनि जानकी गाउँपालिकालाई यो विद्यालय बाहिर रहेका बालबालिकालाई भित्र ल्याउन भनेर वार्षिक रूपमा समथिङ 2 लाख रुपियाँ छुट्याइराखेको छ। हामीले यसको लागि पनि अहिले भर्ना अभियानमा मैले यसलाई एउटा सडक नाटक जस्तै गरेर अगाडि जाउँ कि भन्ने एउटा योजना बनाइराखेको छु र हामीले यसको लागि मूल रूपमा चाहिँ अब हामी संयुक्त रूपमा अनुगमन अनि अभिभावकमा सचेतीकरण कार्यक्रमहरू ल्याउने र विद्यालयमा नियमित अनुगमन गर्ने नै यसको समाधान उपाय हुन्छ। हाम्रो सम्पूर्ण विद्यालय हाम्रो जानकी गाउँपालिकामा अनि यो राम्रो काम गर्नुमा अहिले चाहिँ हाम्रो कक्षा 11 को रूपमा पनि हाम्रो बालबच्चाहरू पढ्दै हुनुहुन्छ। अहिले यो बाल विकास इङ्ग्लिस मिडियम स्कुलमा हाम्रो कक्षा 11 मा कमर्स विषयबाट हामीले अनुमति दिइसकेका छौँ। अनि बराट इङ्ग्लिस मिडियम स्कुलमा शिक्षा फ्याकल्टीबाट 11 को अनुमति दिइसकेका छौँ भने हाम्रो यो जानकी मावि खजुरा खुर्दामा अहिले राष्ट्रपति सचिव सुधार कार्यक्रम अन्तर्गत हाम्रो पहलबाट अहिले यो 52 लाख रुपियाँ परेर पनि हामी अहिले कक्षा 9 देखि सिभिल इन्जिनियर पढाइ हुँदैछ। यसमा पनि अब यो हाम्रो एकदम खुसी कुरा हो भने अहिले चाहिँ हाम्रो पालिकामा योभन्दा पहिला कुनै पनि परीक्षा केन्द्रहरू थिएन। एसई परीक्षा केन्द्र यो वर्षदेखि आएको छ। हामी यसमा धेरै खुसी छौँ। हाम्रो प्रयासहरू निरन्तर छ। अब हामी अलिकति पछाडि नै छौँ किनकि यो मधेसी एरियामा अलिकति पहिल्यैदेखि हाम्रो यसलाई अलिकति हेला गरेको क्षेत्र हो। हाम्रो माविहरूमा पुरै दरबन्दी एकदम न्यून छ हैन। हाम्रो पालिकाले एकदम बेहोरेको छ कि यसरी चलाइराखेको छौँ। अब आइन्दा दिनहरूमा पनि यसलाई चाहिँ सबैले हामीले सहकार्य गर्नेछौँ र सम्पूर्ण विद्यालयहरूले पनि आफ्नो जिम्मेवारी पुरा गर्नुहुनेछ र सबै बालबालिकाहरू अब आउने शैक्षिक सत्र 2079 देखि हामी सबै बालबालिका भर्ना गर्ने लक्ष्यसहित हामी अगाडि बढ्नेछौँ र त्यसको लागि सबैलाई म शुभकामना दिन चाहन्छु। जानकी गाउँपालिकाले समयमै योजना तथा कार्यक्रमहरू कार्यान्वयन गरिरहेको अवस्था छ। शिक्षा, स्वास्थ्य, कृषि शाखाहरूले समेत समयमै काम सम्पन्न गरेको लेखा अधिकृत मतिम अहमद अन्सारी बताउनुहुन्छ। कुनै पनि कामको भुक्तानी गर्दा सम्पूर्ण कागजातहरू मिलेको हुनुपर्ने बताउनुहुन्छ जानकी गाउँपालिका लेखा अधिकृत मतिन अहमद अन्सारी। मेरो नाम मतिन अहमद अन्सारी हैन, घर नेपालगञ्ज, पद चाहिँ लेखा अधिकृत, दर्जा चाहिँ आर्थिक प्रशासन शाखा प्रमुख जानकी गाउँपालिका। गएको असाढमा हामीले बजेट
बनाएका थियौँ। असार 10 गते सभामा पास गरेका थियौँ। त्यो बजेटबाट जुन बजेट विनियोजन भयो त्यो बजेटमा केही कैफियतहरू थियो, त्यसलाई हामीले 2078 साल कार्तिक 4 गते विशेष सभाबाट बजेटलाई संशोधन गरी बजेट चाहिँ 72 करोडको बजेट हामीले फेरि पुनः चाहिँ कायम गरेका थियौँ। त्यो बजेटलाई हाम्रो खास यो लेखा सम्बन्धी जति पनि कुराहरू छन् त्यसमा सार्वजनिक खरिद ऐन, सार्वजनिक खरिद नियमावली 2064, आर्थिक कार्यविधि वित्तीय उत्तरदायित्व ऐन 2075, आर्थिक कार्यविधि वित्तीय उत्तरदायित्व नियमावली 2076 को दायरामा रहेर हामीले काम गर्नुपर्ने हुन्छ। र यसको साथै लेखा सम्बन्धी अन्य विभिन्न कानुनहरू हुन्छन्। यसको चाहिँ अब विशेष पशु शाखाको छ भने पशु शाखा मोटामोटी जानकारी राख्नुपर्ने हुन्छ। तपाईँको शिक्षा छ, स्वास्थ्य छ, तिनीहरूको छुट्टै चाहिँ बजेट विनियोजन भएर आएको हुन्छ। तर तिनीहरूको गाइडलाइन्स भनेपछि माथि एउटा छुट्टै तरिकाको एउटा निर्देशनात्मक गाइडलाइन दिएको हुन्छ र त्यो दायरालाई पनि हामीले चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ कि तिनलाई कुन कति चाहिँ जुन नर्म्स छ होइन, कोही कति राख्ने भन्ने कुरा त्यसले पनि डिटरमाइन गर्छ र त्यसलाई हामीले फलो गर्छौँ। भनेपछि अब कानुनी दायरा अलि बढिने छ भने हामीले धेरै कुरा अध्ययन गर्नुपर्ने हुन्छ। प्राविधिक कुराहरू छन्, प्राविधिक विषयमा योजनाका विषयहरू छन्, उहाँले टर्मिनोलोजीहरू बुझ्नुपर्ने हुन्छ। अब ठेकाका कतिपय टर्महरू हुन्छन्, ठेकाको मूल्याङ्कन आर्थिक शाखाहरू कुनै पनि मूल्याङ्कन समितिको चाहिँ सदस्यको हैसियत राख्दो रहेछ जुन कुनै पनि सरकारी कार्यालयमा। त्यो हिसाबले हामीले चाहिँ ठेकाको मोटामोटी टर्मिनोलोजीहरू धेरै कुराहरू हामी चाहिँ जान्नुपर्ने हुन्छ। अब यस्तो छ यो भुक्तानीको विषय, यो खास फाइल कुनै पनि काम भुक्तानी गर्दाखेरि फाइलमा रहेका संलग्न भएका कागजातहरू के कस्ता छन् होइन, ती कागजातहरू कुनै इमेच्योर छ अथवा कमी छ कागजातहरूमा खासै त्यस्ता किसिमका अवस्थामा चाहिँ हाम्रो भुक्तानी गर्न गाह्रो हुन्छ। कसरी पनि बजेटले हरेक कुरालाई सम्बोधन गरिसकेको हुन्छ उहाँबाट के गर्ने भनेर। त्यसको अतिरिक्त कुनै कुरा यदि भुक्तानीको लागि आउँछ भने त्यसलाई हामीलाई अलिक अप्ठ्यारो पर्छ, किन कानुनलाई त देख्नै पऱ्यो। मौखिक आदेशमा चाहिँ त्यसलाई भुक्तानी दिन मिल्दैन। त्यसलाई यहाँको अब जस्तै कि हाम्रो स्थानीय सरकारको निर्णायकता भनेको हाकिमभन्दा माथिको हाम्रो कार्यपालिका हुन्छ। कुनै पनि डिसिजनमा कार्यपालिकाको आम भूमिका हुन्छ र कार्यपालिकाले त्यो कुरालाई बाधा अड्काएको रूपमा फुकुवा गरिसकेपछि अथवा निर्णय गरिसकेपछि हामी भुक्तानी चाहिँ गर्छौँ। प्रायः कस्तो छ भने जानकी गाउँपालिकामा अलि समाज अलिकति अशिक्षित बढी छ होइन। अब कागज मान्छेहरू भुक्तानी लिन आउँदाखेरि अलिकति यो राजनीतिक अड्डा तपाईँहरू थाहा छ, स्थानीय सरकार भएपछि त 100% नम्बर 1 भनेको राजनीति पोलिटिसियन, सेकेन्ड नम्बर ब्युरोक्रेट चाहिँ हुन्छ। त्यसले गर्दा इन्फ्लुएन्स चाहिँ पोलिटिकल पार्टिजहरूको अथवा हाम्रो भनौँ न नेताहरूको चाहिँ अलिक बढी हुन्छ। अब तिनको चाहिँ सम्मान बोकेर आएको हुन्छ, निवेदन लिएर आएको हुन्छ। तर भुक्तानीका आफ्नै सिद्धान्तहरू छन्, त्यसका चाहिँ कानुनले भनेका विषयहरू छन्, बिल भरपाई कागजात ती लगायत कुराहरू संलग्न छन् वा छैनन्, दाखला छ कि छैन होइन, ती मोटामोटी कागजात हामीले हेर्नै पर्ने हुन्छ। त्यसले गर्दा कहिलेकाहीँ भुक्तानीमा समस्या आउँछ, कतिपय प्रायः चाहिँ कहिलेकाहीँ ढिलो हुन्छ। तर हाम्रो शाखामा अहिलेसम्म अब मोस्टली ठुला भुक्तानीहरूमा यस्तो समस्या आएको छैन। हाम्रो सबै अब छ भने त्यसलाई एज फास्ट एज पोसिबल एज क्विक हामीले त्यसलाई भुक्तानी गरेका छौँ। स्थानीय तहको निर्वाचनबाट निर्वाचित भएर आइसकेपछि शिक्षा, स्वास्थ्य, कृषि लगायतको क्षेत्रको विकास गरेको अध्यक्ष भूमिसरा धिताल बताउनुहुन्छ। यति मात्र होइन, विगतमा हिलामे र धुलामे हुने बाटोघाटोहरू अहिले पक्की बनाइएको छ। पूर्वाधार विकासलाई पहिलो प्राथमिकता दिनुपर्छ भनेर प्रत्येक टोलटोलमा पिसिजी निर्माण गरिएको छ। साँघुरा बाटाहरू फराकिलो बनाइएको छ। यस्तै जानकी गाउँपालिकामा एउटा मात्र मावि विद्यालय थियो। अहिले पालिकाले 5वटा मावि विद्यालय निर्माण गरेको बताउनुहुन्छ जानकी गाउँपालिका अध्यक्ष भूमिसरा धिताल। मेरो नाम भूमिसरा धिताल, जानकी गाउँपालिका हिजोको निर्वाचित भएको उपाध्यक्ष, अहिले तत्काल कार्यवाहक अध्यक्ष। अब हामी हिजो निर्वाचित भएर आइसकेपछिका कामहरू 20 वर्ष निर्वाचित नभएको अवस्थामा हामी अहिले 74 सालको निर्वाचनमा घर दैलो गर्ने क्रममा र हामी हिँडिरहँदा र हाम्रो घोषणापत्र अनुसार जाँदा फिल्डमा हामी हिँड्ने बखत एकदम गाह्रो बाटाघाटा थिएनन्, अति हिलो चाहला। त्यसबेला असारको महिना थियो, पानी परिरहेको अवस्था थियो। त्यसपछि हामीलाई के लाग्यो भने
यो निर्वाचन जितेर आइसकेपछि पहिला हामी पूर्वाधारलाई सुधार गर्नुपर्छ, यो हिलो चाला पहाडलाई अन्त्य गर्नुपर्छ भन्ने लक्ष्य सुरुमा लियो। त्यसपछि हामी पूर्वाधारतिर धेरै जोड दियौँ। पूर्वाधारतिर जोड दिएपछि प्रत्येक टोल टोल गल्ली गल्लीमा हामीले पिसिसी निर्माण गऱ्यौँ र जहाँ बाटै छैन त्यो बाटो बनाएर केराबिल पनि मर्मत पनि गऱ्यौँ र धेरै जसो यो 1 देखि 6 वडामा अहिले हिँड्न पर्दा असाध्यै राम्रो छ। त्यतिखेर हिँड्दा हामी चुनावमा अहिले पनि मलाई याद आउँदैछ, फेरि निर्वाचन नजिक पनि आउँदैछ, हामी हातमा चप्पल लिएर हिँडिरहेको अवस्था र बुढाबुढीहरू घरदेखि बाहिर निस्किँदाखेरि लडेको, कसैको हात भाँचिएको, कसैको खुट्टा भाँचिएको अवस्था हामीले प्रत्यक्ष देखेको अवस्था थियो। त्यसलाई मध्यनजर गरेर हामीले पूर्वाधारतिर बढी गऱ्यौँ। त्यसपछि बिस्तारै काम गर्दै जाँदा यो नयाँ संरचना नयाँ काम गर्ने क्रममा पहिलो वर्ष नीति नियम कानुन नै बनाउन हामीलाई लाग्यो र कर्मचारीको सहयोगबाट केही कामहरू गर्न सफल भयौँ। त्यसपछि दोस्रो वर्ष पनि सुरु गर्दैथ्यौँ। गर्ने क्रममा कोभिड जुन एउटा यो देशैभरि नभएको यो अनन्तबाट कहाँबाट आइपुग्यो, यो एउटा कोभिड ले गर्दाखेरि पनि हामीलाई अति गाह्रो भयो। काम गर्ने बिचमा थोडा त्यसले हामीलाई अप्ठ्यारो पार्यो। त्यसपछि निरन्तर हामी शिक्षा, स्वास्थ्य, कृषि हैन महिला तथा बालबालिका शाखाहरूमा शाखा मार्फत बजेट विनियोजन गरेर शाखालाई दियो। शाखाबाट काम गर्दै आयौँ र हामीले काम शिक्षामा मेरो भर्खर आउनुभएको छ। शिक्षामा हामीले हिजो जानकी गाउँपालिकामा एउटा मावि भनेको एउटा विद्यालय मात्रै थियो, अहिले 5 वटा मावि बनाउन हामी सफल भएका छौँ र शिक्षाको बारे अहिले विधि म्याडमले धेरै कुराहरू गर्नुहुनेछ र स्वास्थ्यको पनि धेरै कुराहरू त डाक्टर साहबले भनेर जानुभएको छ र कृषिको सायद भयो कि भएन हैन, हामीले गर्ने कामहरू धेरै काम गर्दै आएका छौँ र जनतालाई दिने सेवा सुविधा पनि दिइरहेको अवस्था छ र अहिले हिजो 4.5 वर्ष उपाध्यक्ष भएर मैले आफ्नो उपाध्यक्षको अधिकार क्षेत्रभित्र रहेर गर्नुपर्ने कामहरू जस्तै न्याय शाखाको संयोजक र राजस्व परामर्श समितिको संयोजक र लगायत लगभग 11वटा समितिको समन्वय गर्ने जिम्मेवारी उपाध्यक्षलाई दिएको थियो। त्यसमध्ये रहेर धेरै कामहरू गऱ्यौँ र अहिले यो बिचमा हाम्रो अध्यक्षज्यूको निधन भएपछि कार्यवाहक अध्यक्ष भएर चलाइरहँदा मलाई धेरै कुराहरूको अहिले मलाई अनुभव भयो। यो 4.5 महिना अब सीमित हुँदो रहेछ। प्रमुख भनेको र प्रमुखको अधिकार भनेको अलिक भिन्न देखेँ मलाई लागेको कुरा। उपाध्यक्ष भएर काम गर्दा र प्रमुख भएर काम गर्दामा फरक देखेँ हैन। अब यो धेरै ठाउँमा धेरै यो समस्या त देशभरिकै हो। महिलाहरूले काम गर्न सक्दैनन् हैन, अवसर दिन हुँदैन उहाँहरूलाई, यो पुरुषभन्दा कमी हुन्छ भन्ने कुरा जुन आउँछ हाम्रो समाजमा, यसलाई मलाई कस्तो लाग्छ भने महिलाहरूलाई पनि अवसर दिएपछि पक्कै पनि काम गर्न सकिँदो रहेछ। अवसर पाएर नि त गर्ने त हो नि, अवसरै नदिएपछि सक्दैन भनेर पछाडि पारिरहने हाम्रो चलन छ। यसलाई अन्त्य गर्नुपर्छ हैन। अहिले कार्यवाहक अध्यक्ष भएर काम गरिरहँदा गरिँदो रहेछ त। हामीले म लगत्तै यो 5-7 महिनाभित्र गरेका कामहरू पिपरा चौकदेखि लिएर सादतपुरको पिच बनाउन सफल भयौँ र 1500 हस्पिटल अस्ति भर्खरै हामीले शिलान्यास गरेको अहिले डिबिसीको तयारीमै छ, बन्दैछ। त्यसपछि लगत्तै एम्बुलेन्स ल्यायौँ हामीले र वडा कार्यालय 6 नम्बरमा बन्दैछ हैन। यसै गरी काम गर्न चाहेपछि छिटो छरिटो कहीँबाट बाधा अर्चना भएन भने छिटो हुँदो रहेछ र सकिँदो रहेछ भन्ने कुरा मलाई महसुस भएको छ। जानकी गाउँपालिकाले भौतिक पूर्वाधार विकासतर्फ गाउँपालिकाको भवन, वडा कार्यालयको भवन निर्माणसँगै 1500को अस्पतालको समेत निर्माण गर्दैछ। यो सँगै जानकी गाउँपालिकाले शिक्षा, स्वास्थ्य लगायतको क्षेत्रको समेत विकास गरेको छ। सामुदायिक विद्यालयहरूमा सुरक्षित पिउने पानीको व्यवस्था गरिएको छ। साथै प्रत्येक स्वास्थ्य संस्थाहरूको आवश्यकताका आधारमा स्वास्थ्य संस्थाको सुधार तथा विकासका लागि काम गरेको बताउनुहुन्छ जानकी गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत बसबहादुर राणा। मेरो नाम बसबहादुर राणा, जानकी गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत। हाम्रो विगतको भन्दा
विगत वर्षको भन्दा यो गत अवधिदेखि धेरैभन्दा धेरै हामीले कालो पत्र लगायत भवनहरू भयो, पालिकाको र वडा कार्यालयहरू, स्वास्थ्य हेल्पर्सहरू हामीले र विद्यालयहरू भवनहरू हामीले निर्माण गरेका छौँ। शिक्षा स्वास्थ्यमा पनि हामीले त्यसलाई हिजोका विगतको दिनभन्दा धेरै सुधारको लागि हामीले चाहिँ विभिन्न शीर्षक अन्तर्गतका कार्यक्रमहरूलाई हामीले निरन्तरता दिने गरेर परिचालन गऱ्यौँ र कोभिडमा होस् चाहे विभिन्न विकराल अवस्थाको यस विपद समस्या आउँदा पनि हाम्रो स्वास्थ्य कर्मीहरूलाई परिचालन गरेर हरेक हाम्रो वडा स्तरीय कार्यक्रम सञ्चालन गरेर हामीले यस जानी गाउँपालिकालाई अन्य पालिकाभन्दा हामीले एकदम विभिन्न रोगहरूलाई नियन्त्रण गर्नलाई हाम्रो पालिकाबाट धेरैभन्दा धेरै पहल भएको छ। हामीले चाहिँ प्रत्येक विद्यालयमा खाने स्वच्छ खानेपानीको लागि हामीले त्यहाँ एउटा युरोगार्डको फिल्टर र पानी टङ्की माथिको सङ्कलनवाला पानी टङ्की 1000 लिटरको र हाम्रो मोटरहरू नलहरू त्यसरी व्यवस्थापन गरेका छौँ विद्यालयमा। र स्वास्थ्यमा पनि प्रत्येक हेल्थ पोस्टमा हामीले अति आवश्यक चिज भनेर हामीले खानेपानी, युरोगार्ड र बेसिन हात धुने यसरी राखेका छौँ। र हामीले खानेपानीको लागि हरेक हाम्रो वडा स्तरीय विद्यालय होस् चाहे शिक्षा होस् चाहे स्वास्थ्य हेल्थ पोस्टमा हामीले वडा स्तरमा सबैमा हामीले पालिकाबाट समयमै हामीले चाहिँ अनुगमन गरेर आवश्यकता अनुसार हामीले समस्या समाधान गरेका छौँ। हामीले हरेक बालबालिका चाहिँ आफ्नो पढ्ने उसलाई चाहिँ अवसर नगुमोस् भनेर हामीले घर दैलो कार्यक्रम पनि गरेका थियौँ र प्रत्येक घर दैलोको कार्यक्रमको साथसाथै हामीले दिवा खाजाहरू राखेर विद्यार्थीहरूलाई आकर्षण गर्नको लागि त्यसमा आकर्षित गर्नको लागि हामीले विभिन्न खाजा कार्यक्रम दिवा खाजा राख्ने र बालबालिकाहरू सानो बच्चाहरूलाई चाहिँ हामीले एउटा दिवा खाजाको साथसाथैमा उनीलाई चाहिँ ड्रेसहरू दिने र किताब कापी दिने र हाम्रो तिनीहरूको लागि प्रत्यक्ष चाहिँ निगरानी गर्नको लागि र उनीलाई आकर्षित गर्नलाई त्यसमा हाम्रो टिचरहरूले विभिन्न खेलकुदका साना भाइ बहिनी साना बालबच्चाहरूलाई आकर्षण गर्न खेलकुदका सामग्री राखेर पनि हामीले त्यसरी बाल विकासको चाहिँ वृद्धि गरेर बच्चाहरूलाई धेरैभन्दा धेरै हामीले आकर्षित गरेका छौँ र हरेक हाम्रो विद्यालयमा दिवा खाजा सञ्चालन भएको छ। नियमित बनाउनको लागि हामीले विद्यार्थी टिचरहरूलाई हामीले एउटा विभिन्न समयमा हामीले प्रहरीलाई बैठकमा चाहिँ हामीले निम्तो गर्छौँ र उहाँहरू आएर एउटा हामी बैठकमा बसेर यसै बच्चाहरूलाई नियमितताको लागि कसरी चाहिँ विद्यालयसम्म ल्याउन सकिन्छ र उनी एडमिसन गरेको हुन्छ पछि भर्ना गरिसकेपछि उनीहरू बिचमा आफ्नो घरयासी काम देखाएर नआउने अथवा अभिभावकहरूले पठाउन नसक्ने यस्ता कुरालाई एउटा शिक्षाको मा पनि अभाव भएको कारणले उहाँहरूको घर दैलोमा अभिभावकलाई पनि भेला गरेर अभिभावक भेलाबाट पनि यस्ता विद्यार्थीलाई विद्यालयसम्म आउने वातावरण बनाउनको लागि छलफल बैठक विभिन्न मितिमा भएको छ र अहिले हाम्रो विद्यार्थीहरू चाहिँ साना भाइ बहिनीहरू त्यो विगतका दिनको भन्दा धेरैभन्दा धेरै अहिले सुधार भएर विद्यालय आउने काम चाहिँ भइरहेको छ।
जी नेपाल HD टेलिभिजन अब तपाईँ सँगसँगै